ल साथीहरु, हामीसित यो चाइनिज सेट आएको थियो बोन फ्लाई को। यो अहिले सोशल मिडिया फेसबुकहरुमा एकदम भाइरल वाला मोबाइल हो। यो मोबाइल को चाहिँ स्पिकर खराब भएको थियो। स्पिकर खराब भएर साउन्ड आएको थिएन र यसमा चाहिँ हामीले यसको स्पिकर खराब भएर भित्र तार जलेछ र स्पिकर बिग्रेको। अनि हामीले चाहिँ यसको स्पिकर बनाइएको छ, नयाँ स्पिकर लगाइएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यस्तै तपाईहरुको मोबाइलमा पनि केही समस्या छ भने हामीसित शाही मोबाइल सेन्टर बर्दाघाट 12 दबिल्लामा आएर तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो मोबाइल बनाउन सक्नुहुन्छ। मोबाइल नम्बर 9811554459 है त, शाही मोबाइल सेन्टर बर्दाघाट 12 दबिल्ला। यस्तै तपाईहरुको मोबाइल पनि समस्या छ भने हामीलाई सम्झिन सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, देवसाई टेक ब्लग। सत साहेब, जय बन्दी छु।